नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। आज बिहानै खबर आयो, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका बहिनी ज्वाइँ कैलाश राज पोखरेल अस्ट्रेलियाका लागि राजदूतमा नियुक्त भएछन्। यसअघि अस्ट्रेलियामा प्रचण्डका भतिजा राजदूत थिए। उता पम्फा भुसालका बहिनी ज्वाइँ वासुदेव मिश्रको नाम संसदीय समितिले अनुमोदन गरिसक्यो। उनी श्रीलङ्काको राजदूत बन्दैछन्। अस्ति मात्रै शहरी विकास मन्त्रीको कुर्सीबाट हटेपछि रामकुमारी झाँक्रीले माधव कुमार नेपाल नेतृत्वको नेकपा यसबारे टिप्पणी गर्दै भनेकी छन्, यो पार्टीले मन्त्रीको पछि जासुस पठाउँछ। पार्टीमा काम गर्नेलाई सचिवालयमा नियुक्त दिनुपर्छ। उसले काम पार्टीको गर्छ तर तलब राज्यबाट लिन्छ। त्यसरी लिएको तलब पार्टी चलाउन प्रयोग हुन्छ। समाजवादीबाट सरकारमा गएकाहरूले एक प्रकारको धन्दा नै गरेर पार्टी चलाउनुपर्छ। समाजवादीका कार्यकर्ताका श्रीमतीहरूलाई जागिर लगाई पनि दिनुपर्छ। माधव कुमार नेपाल र प्रचण्डले हामी यहाँ छौँ भन्ने प्ले कार्ड छातीमा टाँसेर चिसो सडकमा बसेर गरेको सङ्घर्ष जनताका लागि हो भन्ने हामीले ठानेका थियौँ। तर त्यो सङ्घर्ष बहिनी ज्वाइँका लागि रहेछ, आफन्तका लागि रहेछ, आफ्ना पार्टीको झोलेहरूका लागि रहेछ भन्ने स्पष्ट भयो। आफ्नो परिवार आफन्तको घरमा दीपावली गर्न जनतालाई मूर्ख बनाउने ओलीले सिद्ध्याए रित्याए भन्ने कथित सङ्घर्ष पनि गरिहाल्ने। तर सङ्घर्ष जब सफल हुन्छ त्यसपछि छानी आफन्तको कल्याण गर्दै समाजवाद ल्याउन खोज्ने कमरेड माधव कुमार नेपाल सम्भवतः दुनियाँका एक्ला कम्युनिस्ट नेता होलान्। अध्यक्ष माधव कुमार नेपालले 8 महिना जागिर खुवाएपछि प्रेम आलेलाई पर्यटन मन्त्रालयबाट हटाएर त्यो ठाउँमा जीवनराम श्रेष्ठलाई भर्ती गरे। यो भर्ती पनि त्यस्तै 5-6 महिनाका लागि मात्रै हो। सामान्यतया एउटा पार्टी वा मन्त्रीले 5 वर्ष काम गर्ने अवसर पाउनुपर्छ। 5 महिनामा 3 महिना त हनीमुन पिरियड नै हुन्छ। बाँकी 2 महिनामा एक मन्त्रीले के नै गर्न सक्छ। यसकारण धेरैले भनेका छन्, समाजवादीले मन्त्री फेरेको देशमा कुनै चेन्ज ल्याउन होइन, चुनाव खर्च उठाउन मात्रै हो। नेपालमा पर्यटनको सम्भावना यति छ र उति छ भनेर धेरै भाषण गरिन्छ। यति सम्भावना भएको पर्यटन क्षेत्रलाई अस्तव्यस्त बनाउन नेपाली नेताहरूले 10 वर्षमा 16 जनालाई पर्यटन मन्त्री बनाए। यी मध्ये अधिकांशको काम मन्त्रालय मातहतका बोर्ड, समिति, कोष आदिमा असुली भर्ती मात्रै गर्ने भयो। यस्तो हुँदैन थियो भने पशुपति विकास कोषको 11 किलो सुन खाने डाक्टर मिलन थापा, डाक्टर प्रदीप ढकाल विरुद्ध कारबाही किन हुँदैन त? 5-6 महिनाका लागि मन्त्री बनाउने, आलो पालो मिलाएर सबैको कल्याण गर्ने यो रोग विशेष गरी समाजवादीहरूमा बढी देखिएको छ। जनता समाजवादी भन्ने अर्को पार्टी छ जसको अध्यक्ष उपेन्द्र यादव छन्। यो समाजवादीले पनि माधव कुमार नेपालको समाजवादीले चाहिँ आफ्ना मन्त्रीहरू फेर्ने यति बेला चर्चा छ। मन्त्री फेर्ने जिम्मेवारी यादवले पाएपछि अब डाक्टर बाबुराम भट्टराई यो पार्टीबाट पनि बिदा हुने सङ्घारमा छन्। अहिलेको सन्दर्भले भन्छ डाक्टर बाबुराम भट्टराई कतै पनि टिक्न नसक्ने रहेछन्। 5-6 महिनाका लागि मन्त्री बनाउने यो दोषलाई समाजवादी रोग भन्दा पनि फरक नपर्ला। यो रोगले समाएपछि नेताहरू 5-6 महिना होइन, 1 हप्ताका लागि पनि मन्त्री हुन दौडिन्छन्। हुन त राज्य व्यवस्थाको एक काल्पनिक तर सुन्दर मोडल भनेको समाजवाद हो। तर नेपालका समाजवादीहरूले यो अवधारणालाई यसरी बदनाम गरिदिए कि अहिले समाजवादी भन्ने सुन्नासाथ मास्क लगाएर हिँड्नुपर्ने अवस्था छ। नेपालमा अर्का एक कम्युनिस्ट नामधारी नेता छन्, वामदेव गौतम। गृहमन्त्री हुँदा सडक काट्न ट्राफिक नियम उल्लङ्घन गर्दै आफै डिभाइडर नाक्थे। अब यिनले एमाले र माओवादीलाई मिलाउने रे। यसका लागि आफ्नो सहपरिवारलाई केन्द्रीय समितिमा राखेर आज मात्रै यिनले नयाँ पार्टी खोले। गौतम 3 पटक गृहमन्त्री भए। यिनले देशका लागि पुर्याएको योगदान के हो भनेर खोजी हेर्ने हो भने शून्यता बाहेक केही पनि भेटिन्न। ठिकै छ, यिनको डम्फु पनि हामीले सुन्नै पर्ला केही समय। एउटा ठिकठाक हाँसी खुसी राष्ट्रलाई जरैदेखि हल्लाउनु छ वा बिगार्नु छ भने अरू केही गर्नै पर्दैन। त्यहाँको शिक्षा बिगारिदिनुपर्छ। नेपालमा यो काम त नेताहरूले पहिलेदेखि नै गर्दै आएका छन्। कुनै देशमा कुशासन भएन, अभाव र समस्या भएन भने कतिपय शत्रु राष्ट्रहरूले त्यो देशको राजनीति अस्थिर बनाइदिन्छन्। नेपालमा यो काम शत्रु राष्ट्रहरूले गर्नै पर्दैन, हाम्रै नेताहरूले गरिदिन्छन्। पत्यार लाग्दैन भने 46 साल यता गठन भएका 28 वटा सरकार हेर्नुहोस्। पछिल्लो 33 वर्षमा नेपालमा 28 सरकार बने। अर्थात् देशलाई राजनैतिक रूपले अस्थिर बनाएर कुशासन कायम गर्न
हाम्रो देशका नेताहरू बिहारी राजनीतिमा रमाएका लालू प्रसाद यादवहरूभन्दा अगाडि छन्। यो पनि हामी तथ्यमै आधारित भएर बोल्दैछौँ। बिहारमा 34 वर्षमा 19 पटक मात्रै सरकार बने, हाम्रोमा 28 वटा सरकार बने। यसबाट पुष्टि हुन्छ नेपालको राजनीति बिहारको भन्दा पनि घटिया छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा आज पनि उपस्थित भइसकेका छौँ। आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयहरूको जवाबदेहिता खोज्ने, समाधान खोज्ने आजको यस कार्यक्रममा हामीले एनआइसी एसिया ब्याङ्कले ऋणीको धितो नै खाने प्रपञ्च गरेको खुलासा गर्दैछौँ। विशेष गरी व्यवसाय प्रवर्धनमा सहयोग गर्नुपर्ने ब्याङ्कले ऋणीको धितो नै खाने नियत राखेको जानकारी हामीलाई प्राप्त भएसँगै यसबारे रिपोर्टिङ गरेका छौँ र यो रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै सरकारले तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी गरिरहेको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। विशेष गरी नेपालमा अमेरिकाले जे भन्यो त्यही चल्न थालेको हो कि भन्ने किसिमको यो संशयहरू पनि यति बेला पैदा भइरहेको छ। यिनै विषयहरू यति बेला बाहिर आइरहँदा र यसका साथै रोहिङ्गा शरणार्थीले काठमाडौँमा विश्वव्यापी घोषणापत्रले उल्लेख गरेको अधिकार पुरा हुनुपर्ने माग गर्दै प्रदर्शन पनि गरिरहेको छ। यो विषय आजको कार्यक्रममा समावेश हुनेछ। र यस्तै डडेलधुराको एक गाउँपालिकाका कर्मचारीमाथि भारतीय नागरिकले कुटपिट गरी उनलाई लुटपाट गरेको विषय सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र यस्तै व्यवसायी इच्छाराज तामाङको मुद्दामा वकिलसँग घुस डिल प्रकरणमा मुछिएका जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइराला निलम्बनमा परेका छन्। सीधा कुरा जनतासँगको यो कार्यक्रमको प्रभाव स्वरूप यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर 1660112424। यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा तपाईँले कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेकपा एकीकृत समाजवादीले 5-6 महिना मात्रै काम गर्न पाउने गरी केही सांसदलाई मन्त्री बनाएको छ। के यो चुनाव खर्च उठाउने उपाय मात्रै हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जस अनुसार 75.5%ले तालीमा र 24.5%ले गालीमा मत जाहेर गर्नुभएको छ। यो मत परिणाम अनुसार 5-6 महिना मात्रै काम गर्न पाउने गरी केही सांसदलाई मन्त्री बनाएको चुनाव खर्च उठाउने उपाय मात्रै हो भन्नेमा बढी मत परेको छ। अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, हैजा नियन्त्रणका लागि भन्दै काठमाडौँ महानगरपालिकाले सडकमा खानेकुरा बेच्न लगाएको रोक जनस्वास्थ्यको दृष्टिकोणले उपयुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि विशेष विषय, बैंकको उद्देश्य राम्रो लागेको धितो नै हजम गर्ने हो कि ऋणीले सावा ब्याज तिरिसकेपछि उसको धितो फिर्ता गरिदिने हो? बैंक पनि साथी पनि भन्ने नारा बोकेको एनआइसी एसिया बैंक पछिल्लो समय जसरी हुन्छ धितो चाहिँ लिलाम गरिहाल्ने र त्यसमा पनि आकर्षक मानिएको धितो आफैले सकार्ने शैलीमा अघि बढेको केही उदाहरणबाट पुष्टि हुन्छ। व्यवसायमा चुर्लुममा डुबेका सुधीर बस्नेतको झण्डै 2 अर्बको जमिन एनआइसी एसियाले 24 करोडमा आफैले सकार्यो। जमिन अहिले पनि बैंकसँगै छ। ऋणीले बैंकलाई भनेका छन्, तिम्रो सावा ब्याज तिर्छु, मेरो धितो मलाई फिर्ता देऊ। तर एनआइसी एसिया बैंकको रूपमा भन्दा पनि पुरानो जमानाका उठीवास लगाउने सामन्ती झै यति बेला प्रस्तुत भइरहेको छ। सावा ब्याज तिर्छु भन्दा पनि उसले भनिरहेको छ, सावा ब्याज चाहिँदैन, हामीलाई ऋणीको धितो नै मनपर्छ। टोखा नगरपालिकाको धापासी स्थित धितो राखिएको जमिनमा बैंकले डोजर चलाउन थालेपछि हाम्रो टिम त्यहाँ रिपोर्टिङका क्रममा पुग्यो। बैंक पक्षले हामीलाई समेत ढुङ्गाले हानेर लखेट्ने असफल प्रयास गर्यो। यो विशेष रिपोर्ट हेरौँ।
देखिरहनु भएको 24 रोपनी 9 जमिनको यो ठुलो प्लट 9 वर्ष अघि एनआईसी एसिया बैंकले ऋण नतिरेको भन्दै सकारेको थियो। धापासी हाइटको यो जमिन 14 वर्ष अघि ओरिएन्टल बिल्डर्स एन्ड डेभलपर्स प्रणालीले एनआईसी एसियामा धितो राखेर 14 करोडको हाराहारीमा ऋण लिएको थियो। समयमा ऋण नतिरेपछि एनआईसी एसियाले 2वटा पत्र र लिलामको सूचना प्रकाशित गर्दै आफैले सकारेको थियो। ऋणको सावा र ब्याज समेत 24 करोड रुपैयाँ रहेको र लिलामी नभएको भनेर जमिन एनआईसीले आफैले सकार्यो। यो जमिनको हालको मूल्याङ्कन 2 अर्ब आसपास छ। 24 करोड रुपैयाँ तिर्न नसक्दा 2 अर्बको जमिन बैंकले खाएको भन्दै ओरिएन्टलका अध्यक्ष सुधीर बस्नेत अदालती प्रक्रियामा गए। अदालतको फैसला आउनु पूर्व नै एनआईसी एसियाले यहाँ डोजर लगाउन सुरु गरिसक्यो। दादागिरी हो यो ब्याङ्कको। अहिलेसम्म धमाधम डोजरहरू चलाइरहेको छ, आतङ्क गरिरहेको छ। कमसेकम एटलिस्ट चाहिँ यो त्यसै पनि थाहा पाउनु पऱ्यो नि। 24-25 पनि जग्गा, 27 पनि टोटल जग्गा हो। त्यहाँ उसले बोलाएर कम्प्रोमाइज त बिजनेसम्यानलाई उसले बोलाएर सुधीरलाई बोलाएर त्यो चाहिँ नि यहाँको चाहिँ भ्यालुएसन गरेर ल ठिक छ उसले ब्याङ्कले तिर्नु परिन्छ भने ब्याङ्कले अगाडि बसेर कति पैसा तिर्नुपर्छ भनेर तिर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि उसले। नेपाल राष्ट्र बैंकले क, ख र ग वर्गका इजाजत प्राप्त संस्थाहरूलाई जारी गरेको एकीकृत निर्देशन 2078 मा बैंकहरूले धितो सकारेपछि पनि सुरक्षण धनीले सावा ब्याज तिरेमा फिर्ता पाउने उल्लेख छ। मुद्दा अदालतमा विचाराधीन रहँदाकी अवस्थामा बैंकले जमिनमा डोजर चलाएको विषयको रिपोर्टिङ गर्न पुग्दा सिधा कुरा जनतासँग बैंक पक्षले हरकत नै देखायो। जमिनको प्रवेशद्वार मिडियाका लागि बन्द छ। अन्य क्षेत्रबाट यहाँको छायाङ्कन गर्दा दृश्यमा देखिएका यी व्यक्तिले मोबाइलबाट हाम्रो पनि फोटो खिच्न थाले। हामीलाई रोक्न सेक्युरिटी गार्डहरू पठाए। यिनले ढुङ्गा हानेर लखेट्न पनि आफ्ना सेक्युरिटी गार्डहरूलाई निर्देशन दिए। रिपोर्टिङका क्रममा धापासी हाइटमा पुग्दा एनआईसीका यी पदाधिकारीहरू पनि देखिएका थिए। विवादको विषयमा आफ्नो मत राख्न हामीले पटक पटक आग्रह गर्यौं, तर उनीहरू बोल्न तयार भएनन्। यो जमिन फिर्ता पाउने आधार छ सुधीर बस्नेतसँग। झण्डै 2 अर्ब बराबरको जमिन 24 करोड नतिरेको भनेर एनआईसी एसियाले आफैसँग राखेको छ। राष्ट्र बैंकको यो एकीकृत निर्देशनको बुदा नम्बर 11 को 6 हेर्नुहोस्। यो बुदामा लेखिएको छ गैर बैंकिङ सम्पत्ति लेखाङ्कन गर्दाको मूल्य वा फिर्ता गर्दाको समयमा रहेको बक्यौता रकम मध्ये जुन बढी हुन्छ सो रकममा नघट्ने गरी सम्बन्धित संस्था र सम्बन्धित सुरक्षण धनी बीचको आपसी वार्ताद्वारा सम्बन्धित सुरक्षण धनीलाई मात्र धितो सुरक्षण फिर्ता गर्न निर्देशनले बाधा पुर्याएको मानिने छैन। अर्थात् एनआईसीले पाउनुपर्ने सावा ब्याज पाइसकेपछि पनि अब यो जमिन उसले ओगटेर राख्नुपर्ने आवश्यकता देखिँदैन। बैंकको उद्देश्य पनि ऋणीको धितो खाने होइन। खासमा एनआईसीले 9 वर्ष अघि नै धितो सकारेको थियो। धितो सकारेपछि चाँडोभन्दा चाँडो बेचेर आफ्नो सावा ब्याज सुरक्षित गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन छ। निर्देशनको बुदा नम्बर 11.4 न हेर्नुहोस्। एनआईसीले 9 वर्षसम्म धितो बेचेर सावा ब्याज असुल्ने काम गरेन। बैंकको नियत लगानी उठाउने भन्दा पनि धितो खाने देखियो। 24 पटक पेशी सारियो। अदालतको फैसला अघि नै डोजर। यो जमिन आफूले फिर्ता पाउनुपर्ने भन्दै सुधीर बस्नेतले 74 मङ्सिर 1 मा सर्वोच्चमा मुद्दा दायर गरे। त्यो मुद्दाको पेशी बैंकले 24 पटक सारिसकेको छ। बैंकहरूसँग आफ्नो कानुनी सल्लाहकारहरू हुन्छन्। यस्तोमा 24 पटक पेशी सार्नुपर्ने औचित्य पुष्टि हुनु पनि गाह्रो छ। सर्वोच्च अदालतमा मुद्दा हाले त्यो मुद्दा चाहिँ नि यिनीहरूले 24-25 चोटि चाहिँ सार्दै यिनीहरूले त्यो सारे यिनीहरूले अहिलेसम्म त्यो पेन्डिङ छ। त्यो मुद्दा फैसला भएको छैन। गएको मङ्सिर 9 मै यो मुद्दाको फैसला हुने सम्भावना थियो। न्यायाधीश द्वय ईश्वर खतिवडा र सुषमा लता माथिमाको इजलासमा परेको मुद्दा फैसला हुने दिनमै स्थगित गरियो। कारणमा एनआईसीले आफ्ना वकिललाई कोरोना संक्रमण भएको बताएको थियो। खास कारण चाहिँ फैसला आफ्नो विपक्षमा आउने देखेपछि बैंकले यस्तो बहाना बनाएको बताइन्छ। बैंकले आफ्नो पक्षबाट बहस गर्न 3 दर्जन कानुन व्यवसायीलाई इजलासमा उतार्ने गरेको थियो। यस सम्बन्धमा हामीले एनआईसी एसिया बैंकका अधिकारीहरूसँग पनि प्रतिक्रिया लिने प्रयास गरेका थियौं, तर त्यो सम्भव हुन सकेन। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ व्यवसायी सुधीर बस्नेत। उहाँलाई हामीले सम्पर्कमा ल्याएका छौँ। बस्नेतजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब सबैभन्दा पहिले त धापासीको यो जमिन तपाईँले फिर्ता पाउनुपर्ने आधार चाहिँ के? हेर्नुहोस्, एक त सबभन्दा पहिला म कस्टडी हुँदाखेरि यो जमिन लगेको र ब्याङ्कको सबै डिटेल निकाल्नुहोस्। मेरो त्यस्तो डिफल्ट पनि थिएन म। हजुर। र उहाँहरूलाई सुरुबाट यो जग्गा जमिन मन पराए भएर उहाँहरूको नीति खराब थियो। नत्र भए कोही मान्छे कस्टडीमा छ भनेदेखि त्यो मान्छेलाई कस्टडी हुँदै लानुपर्ने हतारो किन? दोस्रो कुरा,
व्यक्तिले राखेको लोन लिएर हामीले काम गऱ्यौँ, ठिक छ, हामी डिफल्ट भयो, व्यापार गर्दा डिफल्ट भइन्छ, हजुर, पैसा तिर्छु आधासँग ब्याज तिर्छु भन्न नपाउने। जबकि राष्ट्र ब्याङ्कको नियम ऐनले पनि के भन्छ भने कोही व्यक्तिले पैसा तिर्न चाहन्छ विथ ब्याज तिर्न चाहन्छ भने त्यसले जग्गा फिर्ता गर्नुपर्छ एज लङ एज ब्याङ्कसँग रहन्छ भन्ने ऐनै छ, नियमावली छ। ब्याङ्कको नेट के हो त? हामीले मुद्दा लड्नु पर्ने, हुँदा हुँदा ब्याङ्कमा दादागिरी देखाउने, यो ब्याङ्कले राष्ट्र ब्याङ्कको ऐन के अरे ऐन नमान्ने, नियम नमान्ने, यो ब्याङ्कको यो एनआइसी हो कि यो राष्ट्र ब्याङ्क हुन ठुलो हो? राष्ट्र ब्याङ्क नीति निर्देशन नमान्ने, क्लाइन्टलाई पैसा दियो भन्दा नमान्ने, नेपालको अदालतलाई नमान्ने, भिसा दिने मुद्दा छ त्यो मुद्दालाई नमान्ने, यो त दादागिरी देखाएर 20-25 जना सरकार जनताको पैसा कोही हामीले सहकारी चलाएर हामीले बिगाएर नि। त्यस्तै गरी यो ब्याङ्कको विषयले पनि अहिले 20-25 जना गार्ड राखेको छ। हजुर, के जनता पैसा त्यसमा पाइन्छ? यो त मुलुकको सम्पत्ति होइन नि, यो त जनता सम्पत्ति हो नि ब्याङ्कको विषय भनेको त। अब ठिक छ, तपाईँले ऋण चाहिँ तिर्नु भएन भन्ने कुरा छ, त्यसकारणले चाहिँ बैङ्कले यो जमिन जफत गर्ने दाउमा लाग्यो भन्ने कुराहरू छ होइन। विशेष गरी अब तपाईँले भने जस्तै ऋणी र बैङ्क बीच संवाद भएर यो कुरा चाहिँ हल गर्न सकिन्छ भन्ने कुराहरू राष्ट्र बैङ्कको निर्देशनमै पनि उल्लेख छ। बैङ्क तपाईँसँग सहमतिमा आएन चाहिँ यो किन आएन भन्नुहोस् त, के भयो यस बिचमा? हेर्नुहोस्, ब्याङ्कमा म गएको थिएँ, आज 4-5 दिन अगाडि गएको थिएँ, म पैसा तिर्छु, तपाईँले ब्याज र हिसाब निकाल्नुहोस्, म तिर्छु भन्न गएको थिएँ। त्योभन्दा अगाडि कस्टडीबाट निस्किसकेपछि नि पटक पटक गएको छु त्यहाँ गएर म तिर्न तयार छु, ब्याज पनि तिर्न तयार छु, सह पनि तिर्न तयार छु भनेपछि हामीले पाउने नपाउने। हजुर, हामी दिन्न भन्ने अधिकार ब्याङ्कमा तपाईँले कोसँग कुरा गर्नुभयो, कसलाई भेट्नुभयो, उहाँबाट के जवाफ आयो, के कुरा भयो यसबारे क्लियरली भनिदिनुहोस्। सीओ साहबले भेट्नु भएन, अन्तिम भेट भनेको सीओ साहब ठ्याक्कै भेट भयो। हजुर, उहाँ आफ्नो ग्रुपमा छिर्नुभयो, उहाँले बोलाउनु मैले गएको थिएँ। खनियाजीले भेट्नुभयो, खनिया मैना रिकभरी चिफ, उहाँसित बसेर कुरा गरियो। मैले उहाँलाई प्रश्न भने यदि हामी ब्याज छ हिसाब गर्नुहोस्, हामी तिर्न तयार छौँ। यदि ब्याङ्कलाई होइन चाहिएको जमिन छ भनेदेखि भन्नुहोस्, प्रश्न भन्नुहोस् के जमिन चाहियो, कति जमिन चाहियो, सबै हामी दिन सक्दैनौँ, हाम्रो क्लाइन्ट छ। तपाईँहरूको भनाइ के हो, तपाईँहरूको इन्टेन्सन के हो सोधा थिएँ। तर उहाँहरूको इन्टेन्सन केही जवाब दिनु भएन। म त अब तपाईँको कुरा राखिदिन्छु भन्नुभयो। अब हामीलाई जानकारी प्राप्त भएअनुसार यहाँ त यो सञ्चालक समितिका सदस्यहरूलाई यो जमिनप्रति बढी चासो छ भन्ने कुराको जानकारी पनि यदाकदा हामीले पाएका छौँ। सञ्चालकहरूसँग तपाईँको कुराकानी भयो? हेर्नु, सञ्चालकहरू उहाँहरूलाई यो जमिन मात्रै होइन कि मेरो मात्रै जमिन होइन। हजुर, ब्याङ्क अफ एसिया भनेको आजको दिनमा तपाईँको नेपालको सबैजनाको, यो मेरो मात्रै हिस्ट्री निकाल्नुहोस्, ब्याङ्क अफ एसियाको A to Z तपाईँको छ आएर NBA भएको प्रपर्टी निकाल्नुहोस्, उहाँहरूको धन्दै यही छ, ब्याङ्क चलाएर धन्दा यो भएको छ क्या आजकल। हजुर, यो सम्पत्तिहरू रोट्ने खाने धन्दा भएको छ उहाँहरूको। ठ्याक्कै कस्तो धन्दा अलिकति स्पष्ट रूपमा भन्नुहोस् त, स्पष्ट रूपमा भन्नुहोस् त। आज तपाईँलाई मौका पनि छ। हजुर, अलिकति राम्रो जमिन देख्यो कि उहाँलाई आँखा लगाइहाल्छ, उहाँहरू सञ्चालक समिति आँखा लगाइहाल्छ। हजुर, त्यो अनुसार उहाँले राख्नु भएको छ, सबै कर्मचारीहरू सीओ त्यो अनुसार राख्नु भएको छ, कर्मचारी त्यो अनुसार राख्नु भएको छ है। र यदि उहाँहरूको त्यस्तो इन्टेन्सन छ र ब्याङ्क चलाएको स्वच्छ चलाएको भए त कसैले ब्याज र सामा तिर्छु भने त पाउनु पर्यो नि, पाउनु पर्यो रहेछ। हो, अब बैङ्कलाई चाहिँ आफ्नो सावा र ब्याजभन्दा ऋणीको धितो बढी मन पर्यो भने यसमा अरूको के लाग्छ र भने जस्तै भयो होइन त? दादागिरी जे गरे हुन्छ नि, अब राष्ट्र ब्याङ्क उहाँहरूकै हो। हजुर, अब अदालत उहाँहरूकै अदालत टेर्नु हुँदैन रहेछ। उहाँहरूले विचाराधीन मुद्दा हुँदा हुँदै पनि उहाँले आफ्नो चाहिँ बोर्ड झुन्डाउने, दादागिरी देखाउने, हाम्रो अफिसको सामान तोडफोड फाल्ने, हाम्रो कागजपत्र ध्वस्त पार्ने। उहाँले हाम्रो मेन कागजपत्र अफिस थियो त्यो हाम्रो अफिस सब अहिले पनि हाम्रो बोर्डमा लिएर राख्नु भएको छ, दादागिरी देखाउनु भएको छ, हाम्रो जेमला त्यो गर्नु भएको छ, हाम्रो कर्मचारीहरूलाई उहाँलाई गलत गर्नु भएको छ, उल्टै हाम्रो कर्मचारी मुद्दा हाल्नु भएको छ उहाँले। अनि यो दादागिरी के हो यो? हजुर, अब अलिकति कन्फ्युजन कुरा नि बस्नेजी, अलिकति कन्फ्युजन कुरा, विशेष गरी 24 पटक चाहिँ पेशी सारियो भनेर भनिएको कुरा छ। तपाईँको यो दाबी चाहिँ अलिकति अपत्यारिलो भएन भने यो 24 पटक चाहिँ पेशी सारेको मैले सारे सोध्नुहोस् न, गएर राष्ट्र ब्याङ्कमा गएर बुझ्नुहोस्, यस्तो गर्न पाइन्छ, अदालतमा गएर बुझ्नुहोस्। हजुर, उहाँहरू एउटा व्यक्तिसँग लड्नलाई पहिला एउटा वकिल राख्ने भएन भनेर जति पनि के अरे श्रीमानहरू हुनुहुन्छ सर्वोच्च अदालतको, एउटा दुईवटा श्रीमानलाई छोडेर उहाँहरू सबैको नाता पर्ने श्रीमान राख्नु भएको छ 36 जना। मेरो त औकात पनि छैन, हेर्नुहोस् 36 जना राख्ने, उहाँहरूको जनता पैसा छ। हिजो ओरिएन्टल सहकारी मस्जिद थियो भने म राख्थेँ होला, मैले पनि 36 जना 40 जना राख्थेँ होला, तर आज त मस्जिद छैन। अहिले जस्तै मैले ओरिएन्टल सहकारी चलाएको छु नि त्यसै चलाउनु भएको छ उहाँहरूले, बुझ्नुभयो? ठिक छ, मेरो उहाँहरूले हजुर
36 जना वकिल राख्नुभएको छ, गएर त्यो न्याय त्यसमा गएर सर्वोच्चको गएर हेर्नुहोस् भनेदेखि उहाँहरूले 36 पटक सार्नु भयो होला। 36 जना वकिल हुनुहुन्छ? 36 जना वकिल एउटा व्यक्ति चलाउनलाई के हो त नि? हजुर, अब ठिक छ, मेरो अब अन्तिम प्रश्न यो विषयमा हामी पक्कै पनि फलोअप गर्छौँ। हामीले एनआइसी एसिया ब्याङ्कका प्रतिनिधिसँग पनि यसबारे कुराकानी गर्नका लागि प्रयास गरेका हौँ, तर उहाँहरू यस विषयमा बोल्न तयार हुनुभएको छैन। यद्यपि ठिक छ, हामी यसको जवाफ लिने नै छौँ। यद्यपि हामीलाई पनि हिजो त्यहाँ यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ दुर्व्यवहार भएको थियो, यसको पनि हामी जवाफदेहिता पक्कै पनि लिनेछौँ। तर मेरो अन्तिम प्रश्न यहाँलाई के छ भने यसबाहेक अलिकति फरक प्रसङ्गमा, विशेष गरी यो प्रश्न मैले तपाईँलाई सोधेन भने ती 8000 निक्षेपकर्ताको आँसुले मलाई पनि पोल्छ होइन? यो प्रश्न तपाईँले बुझ्नु, ठिक छ, यो हामीलाई पनि पोल्छ। यो प्रश्न तपाईँलाई गरिएन भने हामीलाई पनि पोल्छ। त्यसकारण अब यो सहकारीमा पैसा जम्मा गरेका यति धेरै बचतकर्ताहरूले अहिलेसम्म चाहिँ पैसा पाएका छैनन्। उहाँहरूको कति छ भने 16 अर्ब जस्तो पैसा रहेछ। 8000 निक्षेपकर्ताको 16 अर्ब। तपाईँको चाहेर म जवाफ दिइहालौँ। हजुर, तपाईँलाई सबभन्दा पहिला एउटा कुरा के 16 अर्ब रुपियाँ ओरिएन्टेड कोअपरेटिभ डिपोजिट छैन। डिपोजिट थियो, त्यसलाई हामी फरफारा गर्दा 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 2 अरब अहिले हामी दाबी मागेकोमा 2 अरब 35 करोड रुपियाँ हामी त्यहाँ दाबी परेको छ। 3 वर्षसम्म अहिले पनि हाम्रो वेबसाइट हेर्नुहोस्, हाम्रो खुल्ला छ है। हजुर, त्यसो भए एनी टाइम दाबी गर्न पाउनुहुन्छ। तर हामीले अन्तिम पटक योभन्दा अगाडिको रजिस्ट्रार सहकारी विभाग रजिस्ट्रारज्यूहरूले सपोर्ट गर्नुभएको थियो र हामीले उहाँहरूको कुरा हाम्रो चाहिँ अहिले पनि सम्पत्ति ओरिएन्टेडको धेरै सम्म निलाम भए तापनि विडम्बना कुरा के भने मैले सेटलमेन्ट गर्न नपाउने, ब्याङ्कले निलाम गर्न पाउने मलाई भएको छ। मेरो खाता दिनसम्म सबै रोक्का छ र मैले त्यो अनुसार भए तापनि के अरे विभाग अनुसार मैले सम्पत्ति बाँड्न रेडी बनाएँ, सबै चिज गरेँ र पटक पटक अहिले विभाग धाइरहेको छु। जिनका पनि विभाग भए जस्तो धाइरहेको छ हेर्नुहोस्। उहाँहरूले म भर्खराको रजिस्ट्रार, मलाई केही थाहा छैन, म बाँड्न दिन सक्दिनँ। ए बाबा मेरो सम्पत्ति ओरिएन्टेडको सम्पत्ति जनतालाई बाँड्छु दिन्छु भन्न नपाउने र जनता रुनी भन्नुहोस् त। आजको दिनमा मेरो 280 रुपियाँ जग्गा भक्तपुरमा छ, त्यो जग्गा बाँड्छु भनेकोमा 15 लाख रुपियाँ आना जग्गा चलाएको छ। जग्गा बाटो काटेर मेरो 200 रुपियाँ जग्गा बाँकी रह्यो होला नि। त्यो जग्गा लगाएर सबै चिज लगाएर देखाउँदा सबै चिजलाई प्लानिङ गरेर पेस गर्दाखेरि पनि मैले सहयोग नपाउने सरकारबाट। र सरकार जबसम्म सिरियस पब्लिकमाथि हुँदैन हो हामी हाम्रो सहकारी डुब्यो। ठिक छ, ठिक छ। अब बस्नेतजी, अब यो अन्तिममा यो बताइदिनुहोस्, यदि तपाईँले धापासीको यो जमिन पाउनुभयो भने यी बचतकर्ताहरूको पैसा तिर्नुहुन्छ? यो बताइदिनुहोस् त, किनभने यसअघि हाम्रो कार्यालयमा धेरै बचतकर्ताहरू आउनुभएको थियो, यसबारे रिपोर्टिङ गरेका थियौँ। त्यति बेला पनि हामीले तपाईँलाई सम्पर्क गर्ने प्रयास गरेका हौँ, तर त्यति बेला सम्पर्क हुन सकेन। आज सम्पर्कमा आउनुभएको छ, बताउनुहोस्, यो कमिटमेन्ट गर्नुहोस्। यदि तपाईँले त्यो जमिन फिर्ता पाउनुभयो भने यी बचतकर्ताहरूको रकम फिर्ता गर्नुहुन्छ सर? हेर्नुहोस्, मनमा हात राखेर भन्नुहोस् है। मनमा हात राखेर बोल्ने जसले झुटो बोल्न सक्दैन। हेर्नुहोस्, नेपालमा कमिटमेन्ट गर्नुहोस्। म के बोल्दैछु भने सुन्नुहोस्। हजुर, यदि यो जमिन फिर्ता आयो भने सबभन्दा पहिला त्यहाँका क्लाइन्ट छन् 8-9 करोड 10 करोड कति छन्, 10 करोड जतिको छन्। ती क्लाइन्टको राष्ट्र ब्याङ्कले लेखेको छ त्यसलाई दिनु पर्यो, ती पनि पीडितै हुन्। त्यसपछि जे पैसा बच्छ नेपाल सरकारको खातामा सहकारी नाममा राखेको हुन्छ, मलाई दिनु परेन सर। आजको दिनमा जग्गा दाम 150 करोड रुपियाँ हो। ब्याङ्कको ऋण तिरेर त्यहाँको जनताको पैसा तिरेर 60 करोड रुपियाँ जाला सबै गरेर, बाँकी रहन्छ 80-90 करोड रुपियाँ। त्यो नेपाल सरकारको खातामा लगाएर सहकारीलाई बाँड्ने लगाएर राख्दा हुन्छ। म त्यसमा पैसा छुदिनँ, कहाँ गएर साइन गर्ने काम गर्छु, कहीँ पैसा छुदिनँ। हस्, यो कमिटमेन्टका लागि धन्यवाद र यस विषयलाई हामी फलोअप गर्नेछौँ र ब्याङ्कको तर्फबाट हामीले यसको जवाबदेहिता लिन बाँकी नै छ। आजलाई हामीले यस कार्यक्रममा चाहिँ यो विषयलाई समावेश गऱ्यौँ। तपाईँसँग कुराकानी पनि भयो, फेरि पनि आगामी दिनमा कुराकानी हुने नै छ। अहिलेका लागि यो कुराकानीका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शक महानुभावहरू, विशेष गरी जनतामा वित्तीय पहुँच र सर्वसुलभ कर्जा दिने भनेर खोलिएको ब्याङ्कहरूले आफ्नो ग्राहकलाई कसरी ठग्ने गरेका छन्, यसैको एक उदाहरण हो यो। यद्यपि यसबारे एनआइसी एसिया ब्याङ्कको जवाबदेहिता आउन बाँकी छ र विशेष गरी नेपालको प्रचलित कानुनले सकारेको धितो बैंक मातहतमा रहँदा ऋणीले सावा ब्याज तिरेपछि फिर्ता दिनुपर्ने भन्ने किसिमको प्रबन्ध गरेको छ। तर कारण अनुसार नै जमिन फिर्ता हुनुपर्नेमा ब्याङ्कले डोजर चलाउन थालेपछि यति बेला हामीले यस विषयमा रिपोर्ट गरेका हौँ। र अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। छुटेका तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिने विवादित काममा फेरि वर्तमान सरकार फसेको छ। अमेरिकी स्वार्थ र धम्कीका कारण एमसीसी पास गरेको भनेर विवाद भइरहेको छ। यसबीच गृहमन्त्री बालकृष्ण खाँडले छुटेका शरणार्थीहरूलाई परिचय
पत्र दिने तयारी भइरहेको बताएका छन्। कुनै देश नतोकी गृहमन्त्रीले शरणार्थी भनेर कुन देशका मानिसहरूका लागि परिचय पत्र बाँड्न खोजेका हुन् त? खासमा वर्तमान सरकारले अमेरिकाको दबावमा तिब्बतका शरणार्थीहरूलाई परिचय पत्र बाँड्ने तयारी गरिरहेको बुझिएको छ। केही समय अघि अमेरिकी उपविदेश मन्त्रीले स्वयम्भू र जावलाखेलमा रहेको तिब्बती शरणार्थी शिविर भ्रमण गरेकी थिइन्। त्यही बेला उनले तिब्बतीहरूलाई परिचय पत्र, ट्राभल डकुमेन्ट पनि दिन नेपाल सरकारसँग आग्रह गरेकी थिइन्। नभन्दै सरकार त्यही दिशामा अघि बढ्यो। यो रिपोर्ट हेर्नुहोस्। नेपालमा मूलतः भुटानी र बंगलादेशका रोहिंग्या शरणार्थीहरू छन्। यी दुवै देशका शरणार्थीलाई परिचय पत्र दिने कुरा कुनै प्रचार गरिरहनु पर्ने विषय थिएन। तर गृहमन्त्री बालकृष्ण खाँडले सोमबार राष्ट्रिय सभामा छुटेका शरणार्थीहरूलाई परिचय पत्र दिने तयारी भइरहेको बताए। शरणार्थीहरूलाई पनि जो पहिचान खुलेका परिचय पत्र भएका शरणार्थी र पहिचान नखुलेका नेपालमा बसोबास गरिरहेका तर उनीहरू परिचय पत्र प्राप्त नगरेहरूलाई पनि हामीले भ्याक्सिनको सुविधा दिएका थियौँ र त्यसरी नै अहिले छुटेकाहरूलाई उनीहरूको परिचय पत्र बनाउने सन्दर्भमा गृह कार्य भइरहेको छ। नेपालमा दशकौंदेखि भुटानी शरणार्थी बसोबास गरिरहेका छन्। ती अधिकांश पुनर्वासका क्रममा अमेरिका, क्यानाडा आदि मुलुकहरू पुगेका छन्। केही हजार भुटानी र रोहिंग्या शरणार्थी नेपालमै छन्। विभिन्न मुलुकबाट विस्थापित भएर काठमाडौँमा शरणार्थी जीवन बिताइरहेकाहरूले धरना सुरु गरेका छन्। संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी उच्च आयुक्तको कार्यालय महाराजगञ्ज अगाडि उनीहरूले सोमबारदेखि धरना दिइरहेका छन्। धरना दिनेमा अधिकांश शरणार्थी म्यानमारबाट विस्थापित भएर आएका रोहिंग्याहरू छन्। उनीहरूसँगै बंगलादेश, पाकिस्तान, श्रीलङ्का, सोमालिया, इराक लगायत देशका शरणार्थी पनि सहभागी छन्। संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र सन् 1984 ले उल्लेख गरेका अधिकारको माग गर्दै शरणार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। विश्वव्यापी घोषणापत्रमा आर्थिक, सामाजिक, सांस्कृतिक र बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्ने लगायत 11 बुँदे माग छन्। UN अन्डरमा पहिला 2015 मा सबैलाई हामीलाई सपोर्ट गर्यो, को एडुकेसन सपोर्ट, खानाकुरा के म्यान्डेट अनुसारमा। त्यसपछि 2015 मा सबै बन्द गरिएको। त्यसपछि बन्द गरेको पछि अहिलेसम्म काटेर अहिलेसम्म के पनि दिएको छैन। हाम्रो बच्चाहरू स्कुल पढाउनुको एकदम गाह्रो छ। सबै उसलाई अहिले के भन्छ, हाम्रो बच्चाहरू प्राइभेट स्कुलमा इङ्ग्लिस ल्याङ्ग्वेजमा पढाएको छ, उनीहरू भन्छ अहिले सरकारी स्कुलमा जानु। कसरी 10 वर्ष पढाएर फेरि नेपालमा कसरी पढाउने? सरकारले शरणार्थीलाई परिचय पत्र दिने प्रक्रियामा तिब्बती शरणार्थी पनि मिसिने त होइनन् भन्ने शङ्का पनि छ। केही अघिसम्म गृह मन्त्रालयले तिब्बतीहरूलाई नै परिचय पत्र दिने तयारी गरिरहेको थियो। नेपालमा बस्दै आएका तिब्बती शरणार्थीहरूलाई पश्चिमा तथा अमेरिकाहरूले लगानी गरेको बताइन्छ। 1993 यता तिब्बतीहरूलाई नेपालले शरणार्थीको रूपमा परिचय पत्र दिएको छैन। त्यसयता तिब्बतीहरूले नेपालबाट शरणार्थी परिचय पत्र पनि पाएका छैनन्। शरणार्थी परिचय पत्र दिँदा राष्ट्रियता उल्लेख गर्नुपर्छ। तिब्बतीहरूले आफ्नो राष्ट्रियतामा तिब्बती भन्ने उल्लेख गर्छन्, तर नेपालले एकछिन नीति अंगीकार गरेका कारण तिब्बती राष्ट्रियता नेपालले चिन्दैन। नेपालमा रहेका तिब्बतीहरूलाई ट्राभल डकुमेन्ट उपलब्ध गराइदिन विशेष गरी अमेरिकाले दबाब दिने गरेको छ। तर नेपाल अहिलेसम्म एकछिन नीतिबाट बाहिर गएको देखिँदैन। 6 जेठमा अमेरिकी उपविदेश मन्त्री ऊर्जा जियाले जावलाखेल र स्वयम्भू स्थित तिब्बती शरणार्थी क्याम्प निरीक्षण गरेकी थिइन्। अमेरिकी विदेश संयोजक समेत रहेकी जियाको त्यो भ्रमणलाई सरकारले औपचारिक कार्यसूचीमा समेत राखेको थिएन। चीन रिसाउला भन्ने भएका कारण सरकारले यस्तो शैली अपनाएको थियो। त्यो भ्रममा उपविदेश मन्त्री जियाले तिब्बती शरणार्थीहरूलाई परिचय पत्र दिनुपर्ने भनेर नेपाल सरकारले दबाब दिएको विषय चर्चामा थियो। नेपालले सन् 1993 सम्म तिब्बतका 13,514 जनालाई परिचय पत्र दिएको थियो। त्यसपछि रोकिएको छ। तर छुटेका वा तिनका सन्तानलाई फेरि परिचय पत्र दिने तयारी स्वरूप अहिले गृहमन्त्री बालकृष्ण खाँडले संसदलाई यो विषय अवगत गराएका थिए। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। नेताजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब नेपालमा रहेका शरणार्थीहरूलाई चाहिँ फेरि परिचय पत्र बाँड्ने तयारी भएको भनेर सरकारले बताएको छ होइन? अहिले केही शरणार्थीहरू आन्दोलनमा पनि छन्। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? खै सरकारले चाहिँ बताएको भन्ने कुरा चाहिँ मैले ठ्याक्कै आधिकारिक रूपले त सुन्न पाएको छैन। राष्ट्रिय सभामा गृहमन्त्रीले बोल्नु भएको छ। हामीले भर्खरै रिपोर्टमा पनि उहाँको भनाइ चाहिँ प्रस्तुत गर्यौँ। अब राष्ट्रिय सभामा हिजो बोल्नु भएको कुरा त मैले हेरेँ, उहाँको रेकर्ड नै हेरेँ। हजुर, त्यसमा त शरणार्थीको बारेमा त केही उल्लेख गर्नु भएको छैन। त्यसबाहेक अन्यत्र बोल्नु भएको भए त थाहा पाइएन, सुन्न पाइएन होइन। त्यस कारणले गर्दाखेरि आधिकारिक रूपले कति हो होइन सबै प्रष्ट त भएको छैन होइन।
तर चाहिँ यसमा एउटा सजगता र सतर्कता अपनाउनु पर्ने पाटो चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ केही समय अगाडि अमेरिकी उपविदेश मन्त्रीको नेपाल भिजिटको क्रममा शरणार्थी तिब्बतीयन शरणार्थी क्याम्पहरू भिजिट गर्नुको साथै चाहिँ नेपाल सरकारको गृहमन्त्रीलाई भेटेर चाहिँ शरणार्थी परिचय पत्र दिनुपर्छ भन्ने ढङ्गले चाहिँ कुराकानी गरेको र बोर्डर क्रस गरेर आएकाहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने, संरक्षण गर्नुपर्ने र उनीहरू चाहिँ गन्तव्य स्थानतर्फ मुलुकतर्फ आउट जाउटको लागि ट्राभल डकुमेन्टहरू बनाइदिनु पर्ने भन्ने लगायतका चाहिँ र उनीहरूको मानव अधिकारको रक्षा गर्नुपर्छ भन्ने टाइपको कुराहरू गर्नुभयो अरे भन्ने चाहिँ मिडियाहरूमा साङ्केतिक रूपले सुनिएको अवस्था हो। त्यहाँबाट फर्किसकेपछि अमेरिका पुगिसकेपछि अमेरिकामा चाहिँ नेपालमा शरणार्थीहरू तिब्बतीयन शरणार्थीहरूको चाहिँ मानव अधिकारको हनन भएको भन्ने ढङ्गले पनि चाहिँ बोलेको चाहिँ सुनियो होइन। त्यस कारणले गर्दाखेरि अमेरिकाको आफ्नो पोलिसी अनुसार चाहिँ फ्री तिब्बतको पक्षमा र तिब्बतलाई विभाजन गर्ने पक्षमा चाहिँ चाइनाबाट मेनल्यान्डबाट विभाजन गर्ने पक्षमा चाहिँ क्याम्पेनमा रहेको छ भन्ने देखिन्छ र त्यो अनुसार चाहिँ मोबिलिटीमा छ र नेपाललाई एउटा प्लेग्राउन्ड बनाएर चाहिँ लागिरहेको छ भन्ने देखिन्छ। तर यो चाहिँ उसको मुभिङ चाहिँ नेपालको परराष्ट्र नीतिभन्दा ठिक विपरीत हुन्छ। नेपाल वन चाइनाको पोलिसीको पक्षमा छ। त्यस कारणले गर्दाखेरि एक चीन नीतिको पक्षमा रहेको अवस्थामा अमेरिकाको फरेन पोलिसी र नेपालको फरेन पोलिसीको बिचमा त ठिक विपरीत छ। त्यसो भएको हुनाले चाहिँ यसमा त कुनै समानता देखिँदैन चाहिँ। त्यसो भएको हुनाले सरकारले अमेरिकाले नेपालमा आएर जुन ढङ्गले मोबिलिटीहरू गरिरहेको छ नेपालको परराष्ट्र नीतिभन्दा विपरीत ढङ्गले चाहिँ त्यो कुराको खण्डन गर्नुपर्ने हो भन्ने लाग्छ। ठिक छ, अब तपाईँले भने जस्तै जस्तो अमेरिकाले चाहेका कामहरू चाहिँ नेपालमा फटाफट हुन थालेको भनेर टिप्पणी पनि भइरहेको छ। तपाईँलाई यस्तै लाग्छ यो अमेरिकाले चाहेको कामहरू फटाफट भइरहेको छ कि भन्ने तपाईँलाई पनि लागेको छ? अब यो शरणार्थीको चाहिँ परिचय पत्र दिने विषयमा ठ्याक्कै आधिकारिक रूपले चाहिँ प्रष्ट त भइसकेका छैन। उनीहरूको प्रयास त निश्चित रूपले छ। अमेरिकाले निश्चित रूपले प्रयास गरिरहेको छ। त्यस कारणले गर्दाखेरि उसले गरेका हरेक प्रकारका षड्यन्त्रहरू हरेक प्रकारका चाहिँ प्रयासहरू चाहिँ वन चाइना पोलिसीको विरुद्धमा चाहिँ जो गरिरहेको छ यसमा नेपाल सरकार चाहिँ सजग रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने लाग्छ। किन भन्दाखेरि फन्डामेन्टली रूपले नै फरेन पोलिसीमा ठिक विपरीत खालको भइसकेपछि त उसले जे भन्छ त्यही अनुसार गर्ने कुरो त हुँदैन चाहिँ। त्यसो भएको हुनाले यो नीति अमेरिकाको यो नीतिबाट चाहिँ हामी नेपाल सरकार चाहिँ सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। नेपालको चाहिँ वन चाइना पोलिसीको सन्दर्भमा जो विगत कालदेखि नै लिँदै आइरहेको चाहिँ छ यसमा आम राष्ट्रिय सहमति छ होइन। त्यस कारण यो नीतिबाट चाहिँ हामी बायाँ बायाँ हुने कुरा चाहिँ हुँदैन भन्ने लाग्छ। त्यसो भएको हुनाले यो नीति ठिक छ, मानव नेताजी जस्तो मानव तिब्बती शरणार्थीलाई परिचय पत्र दिने हो भने पनि उनीहरूको राष्ट्रियता तिब्बती भनेर दिने कि अथवा चिनिया भनेर दिने? होइन, पहिलो कुरा त अब यो राष्ट्रिय परिचय पत्र के अरे यो तपाईँको चाहिँ शरणार्थी परिचय पत्र दिने कुरा नै चाहिँ आउँछ भन्ने लाग्दैन चाहिँ होइन। अब त्यसो भएको हुनाले चाहिँ यो नीति चाहिँ सायद चाहिँ मेल खान्छ भन्ने लाग्दैन। मैले अघिदेखि होइन, गृहमन्त्रीज्यूले भनिसक्नु भएको छ भनेपछि गृहमन्त्रीले भनेको यो कुरालाई पनि तपाईँले औपचारिकताका रूपमा लिनु भएन? त्यसो भए गृहमन्त्रीज्यूले भन्नुभएको छ भनेर तपाईँले भन्नुभयो। गृहमन्त्रीले भनेको कुरा मैले ठ्याक्कै त सुन्न पाएको छैन होइन। बुझौँला के भन्नुभएको, कहाँ भन्नुभएको, के हो बुझौँला। अहिले मैले सबै कुरा चाहिँ जानकारी नपाइसकेको अवस्था भए हुनाले चाहिँ ठिक छ। खास गरी अब तिब्बती शरणार्थीलाई लक्षित गरेर परिचय पत्र बाँड्ने भन्ने कुरा चाहिँ उहाँको आशयमा बुझिन्छ। त्यही त अब यो नीति चाहिँ को बारेमा चाहिँ तपाईँको चाहिँ अब मलाई लाग्छ सरकारले त्यो निष्कर्षमा अहिले नै पुग्यो जस्तो त लाग्दैन। त्यो औपचारिक रूपले सार्वजनिक जस्तो सबै कुरा त मैले सुन्न पाएको छैन यो विषयमा होइन। अब त्यस कारणले गर्दाखेरि त्यस्तो नहुनुपर्छ भन्ने लाग्छ होइन। यदि कथम कथाचित त्यो खालको चाहिँ दिशामा जानुपर्ने रहेछ भने पनि सबै राजनीतिक दलहरूको बिचमा राष्ट्रिय सहमति जुट्नुपर्ने विषय हो होइन। दलहरू बिचमा संवाद हुनुपर्ने विषय हो। अहिलेसम्म दलहरू बिचमा पनि संवाद भएको छैन यो विषयमा चाहिँ होइन। त्यसो भएको हुनाले चाहिँ मलाई लाग्छ यो विषयमा अब अमेरिकनहरूको जोडबल निश्चित हो, यसमा शङ्कै छैन होइन। र नेपाल चाहिँ तपाईँको उसको चाहिँ वन चाइना पोलिसीको विरुद्धमा केन्द्रित रहेको अवस्थामा चाहिँ अनि त्यसको पक्षमा रहेको अवस्थामा चाहिँ ठिक चाहिँ फरेन पोलिसी नै अपोजिट खालको चाहिँ फरेन पोलिसी भएको हुनाले
यसमा सजग र सतर्क चाहिँ रहनुपर्छ भन्ने लाग्छ। हजुर, अब एमसिसी त्यस पछाडि एमसिसी सँगसँगै एसपिपी र सँगसँगै हुम्लामा सीमा मिचिएको विषयको जुन एउटा प्रतिवेदन छ, यी यावत विषयलाई हेर्ने हो भने नेपाल अमेरिकी क्याम्पमा प्रवेश गरिसकेको भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन त? मेरो अन्तिम जिज्ञासा। अब त्यो त अब चाहिँ तपाईँको चाहिँ पर्यवेक्षकहरूले पत्रकारहरूले विश्लेषण गर्ने विषय पर्यो होइन। अहिले चाहिँ तपाईँको नेपालको फरेन पोलिसीको हिसाबले मुलुकको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता को मूल्य मान्यतालाई केन्द्रमा राखेर नै हामी अगाडि बढ्नुपर्छ र मुलुकको स्वाधीनताकै रक्षाको पक्षमा चाहिँ दृढ रहनुपर्छ। यसै पनि कतिपय कदमहरूले छोरी कन्फ्युजनहरू हुनै सक्दैन भनेर भन्न सकिँदैन। जस्तो तपाईँले प्रसङ्ग हुम्लाको प्रसङ्ग उठाउनु भयो। हुम्लाको प्रसङ्गको सन्दर्भमा चाहिँ त सीमाको चाहिँ समस्या रहेनछ भनेर पहिले नै प्रतिवेदन दिइसकेको अवस्था हो होइन। पछिल्लो समयमा सीमा विवादको कुरा भनेर चाहिँ अगाडि लिएर आयो, त्यो पनि आखिरमा घटनाक्रममा पुष्टि त भएको छैन। त्यसो भएको हुनाले त्यस्ता विषयहरूको सन्दर्भमा, सेन्सिटिभ इस्युहरूको सन्दर्भमा सतर्कता र सजगता अपनाउन जरुरी छ भन्ने लाग्छ। विगत कालमा भएका सीमाहरू कमी कमजोरीहरू केही भएको रहेछ भने पनि चाहिँ हामी सजग रहनुपर्छ, सतर्क रहनुपर्छ। अन्ततगत मुलुकको स्वाधीनताको रक्षाको निम्ति सरकार, दलहरू, सबै नागरिक समाज सबैको बिचमा चाहिँ सहमति, सहकार्य, समझदारीको आधारमा जानुपर्दछ होइन। एक्लै अर्कोलाई चाहिँ निषेध गर्ने गएबाट जानु हुँदैन। कहीँ चाहिँ कथम कथाजित, कहीँ मिस्टेकहरू भएका रहेछन् भने पनि त्यो सच्याउने कोणबाट चाहिँ, सुधार गर्ने कोणबाट चाहिँ, सहयोगात्मक कोणबाट हेर्नु पर्दछ, न कि निषेध गर्ने कोणबाट जानु हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ विगत कालमा कतिपय सीमाहरू, कतिपय सन्तुलन बनाउने कुराहरूमा परराष्ट्र नीतिमा सन्तुलित खालको परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति कदमहरू चाल्नुपर्ने कुरामा कतिपय कुराहरूमा मिस्टेक भएको रहेछ, भुलवश केही मिस्टेकहरू भएका रहेछन् भने पनि चाहिँ एक्लै अर्कोलाई कसरी सच्याउने, कसरी सुधार गर्ने भन्ने कोणबाट गएर राष्ट्रिय सहमति जुटाउने कोणमा जोड दिनु पर्दछ। इन्टरनली रूपले चाहिँ राष्ट्रिय सहमति जुटाउने दिशामा चाहिँ जोड दिनुपर्छ भन्ने लाग्छ। हस् नेताजी, समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गऱ्यौँ। विशेष गरी नेकपा माओवादी केन्द्रका नेता हुनुहुन्थ्यो देव गुरुङ। नेपालमा रहेका शरणार्थीहरूलाई चाहिँ फेरि परिचय पत्र बाँड्ने तयारी भएको भन्ने किसिमको सरकारको तयारी रहिरहँदा कहीँ कतै अमेरिकाले भनेका कुराहरू, चाहेका कुराहरू नेपालमा फटाफट भइरहेका छन् कि भन्ने किसिमको संशय यससँगै पैदा भएको छ। र अर्कोतर्फ रोहिङ्ग्याहरू यति बेला प्रदर्शनमा समेत छन्, आफ्नो अधिकारका लागि उनीहरू आन्दोलनमा समेत उत्रिएको अवस्था छ। यस विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ। अन्य विषयहरू कार्यक्रममा बाँकी छन्। पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयको रिपोर्ट प्रस्तुत गर्दै ती विषयहरूको समाधान खोज्ने र सम्बन्धित सरकारवालासँग त्यसको जवाबदेहिता लिने क्रम निरन्तर जारी छ। कुनै पनि समस्यामा पर्नु भएको छ भने हामीलाई प्रत्यक्ष रूपमा तपाईँले कार्यक्रममा कल गरेर आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू, आफूले बेहोरेका समस्याहरूबारे बताउन सक्नुहुनेछ। र यति बेला कोही दर्शकहरू हामीसँग जोडिनु भएको छ भाइबर मार्फत, उहाँहरूसँग छोटो कुराकानी गर्छौँ, त्यस पछाडि रिपोर्टतर्फ लिएर जानेछु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ यहाँहरू? हजुर नमस्कार, म दुबईबाट मनोज दराई। हजुर कहाँबाट भन्नुभयो? तपाईहरु कहाँबाट भन्नुभयो? हामी दुबईबाट। दुबईको कुन ठाउँबाट यति बेला जोडिनु भयो हामीसँग? अहिले दुबई इन्भेस्टमेन्ट पार्क 2 बाट। हजुर, तपाईहरुको समस्या के थियो? के का लागि तपाईहरुले हामीलाई सम्पर्क गर्नुभयो? 4 जना हुनुहुन्छ तपाईहरु, के समस्या पर्यो? हामी नेपालबाट आएको चाहिँ 6 महिना भयो यहाँ दुबई आएको चाहिँ। हजुर। अनि दुबईमा अब आएर जम्मा 2 महिना जति चाहिँ काम भयो के, त्यसपछि काम नभएर हामी रुममा बसेको लगभग 2-3 महिना जति भइसक्यो। अनि जान्छु भन्दाखेरि पासपोर्ट पनि दिएको छैन कम्पनीले। हजुर। त्यही भएर कसरी हुन्छ अब नेपाल जाने वातावरण गर्नको लागि हजुरहरूलाई सहयोगको लागि चाहिँ भनेको तपाईहरु दुबई गएको 6 महिना भयो, त्यसमध्ये 2 महिना तपाईहरुले जाने बित्तिकै काम गर्नुभयो, तर त्यस बाहेक अन्य महिनाहरुमा चाहिँ तपाईले काम गर्न पाउनु भएको छैन, कोठाभित्रै बसिरहनु परिरहेको छ हो? हजुर, 2 महिना। कारण के रहेछ? के का लागि तपाईहरुलाई त्यहाँ लगिएको थियो? के काम गर्न तपाईहरु जानु भएको थियो? तपाईहरुले त्यो काम चाहिँ कन्टिन्यू किन गर्न पाउनु भएन?
हजुर काम चाहिँ वेयर हाउसको लागि भनेर लिएर आएको थियो। हजुर काम चाहिँ वेयर हाउसमै लगाउन चाहिँ, तर त्यसपछि चाहिँ 2 महिना चाहिँ गरियो। त्यसपछि काम पनि दिएन। अब राजा पनि फर्काएपछि हाम्रो ड्युटी पनि भएन। स्यालेरी पनि अब 1100 भनेर आएको, 1100 आउँदैन सर। अब तपाईहरुलाई कामबाट निकालिएको हो यही बुझौं? हजुर हजुर। के कारणले निकालियो? तपाईहरुले काम गर्दाखेरि आफ्नो इमानदारीता भनौं न, आफूले राम्रोसँग काम गर्नु भएन कि त्यसकारण कम्पनीले तपाईहरुलाई निकाल्यो कि के हो त? खासमा कारण चाहिँ के हो त? काम गरिरहेको मान्छेलाई निकाल्नु पर्ने कारण चाहिँ के हुन सक्छ? काम त अब पछि कन्ट्र्याक्टहरु सिद्धिने रह्यो। त्यसपछि त्यो साइडमा काम पनि भएन। भनेको कन्ट्र्याक्ट सकियो भनेको कति महिनाको लागि थियो तपाईहरु जानु भएको? हाम्रो चाहिँ यति त केही पनि भनेन समयको चाहिँ। भने भिजिट भिजामा जानु भएको हो? हैन, वर्किङमा आएको छ। वर्किङ भिजामा गएको अनि कति महिनाका लागि भनेर तपाईहरु जानुभयो? कति समयका लागि जानुभयो? त्यसबारे केही पनि जानकारी छैन? हजुर 2 सालको लागि सर। 2 सालको लागि। अनि तपाईहरु गएको 6 महिना मात्र भयो अनि कन्ट्र्याक्ट कसरी सक्यो त अहिले? काम पनि छैन सर, काम पनि दिएको छैन सर। सप्लाई कम्पनी सप्लाई पर्यो के सर? अनि यो अर्को कम्पनी लगेर हाल्ने अनि 2-4 दिन गराउने, फेरि रुममा सुताउने, त्यस्तो धेरै मान्छे यस्तो भइरहेको थियो के कम्पनी सर। ए भनेको तपाईहरु जुन कम्पनीमा काम गर्नुभयो 2 महिना त्यही कम्पनीमा भनेर जानु भएको हो कि अथवा तपाईहरु त्यहाँ गइसकेपछि फरक कम्पनी पर्यो के हो? यहाँ ल्याएर यो डुम्यासमा भनेर ल्याउने अनि यसले चाहिँ अन्त अरू कम्पनीमा बाँड्दो रहेछ क्या सर मान्छे। अनि त्यताको कन्ट्र्याक्ट सकिएपछि अनि रुममा सुताइदिँदो रहेछ के। ए अनि तपाईहरुलाई कुन मेन पावर कम्पनीले पठाएको अलिकति डिटेल्स हामीलाई टिपाउनुस्, त्यस पछाडी हामी यस विषयमा के रहेछ भनेर बुझ्नेछौँ। कुन मेन पावरबाट जानुभएको हो? मेरो चाहिँ सर अञ्जली मेन पावरबाट आएको। अञ्जली मेन पावर? हजुर हजुर। त्यसका सञ्चालक अञ्जलीबाट आएको। सञ्चालक को हुनुहुन्छ यसका? सञ्चालक चाहिँ अलि मेन पावर कम्पनीका सञ्चालकको नाम थाहा छ यहाँहरुलाई? नाम चाहिँ अलि अब हैन, एउटा नम्बर छ। त्यो सबै बुझेर तपाईहरुले हाम्रो टिमका साथीहरुलाई भाइबर मार्फत अथवा व्हाट्सएप मार्फत ती सम्पूर्ण डिटेल्सहरु पठाइदिनु होला। त्यसपछि तपाईहरुको समस्यामा हामी केही आफ्नो तर्फबाट समाधानका लागि प्रयास पक्कै पनि गर्नेछौँ। हामीसँग जोडिनु भयो, सुरक्षित रहनु होला, धैर्य गर्नु होला यो कुराकानीका लागि र हामीलाई सम्पर्क गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरु, उहाँहरूलाई हामी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। धेरै नेपाली दाजुभाइहरूको यस किसिमको समस्या रहिआएको छ। विदेशमा अलपत्र पर्ने, भनेको काम नपाउने, भनेको सेवा सुविधा नपाउने यस्ता समस्याहरू दिनहुँ कार्यक्रममा आउने गरेका छन् र यी विषयहरूलाई हामी नजरअन्दाज यसकारण पनि गर्न सक्दैनौँ कि यस कार्यक्रमको प्राथमिकतामा पर्ने विषय भनेका वैदेशिक रोजगारीमा देखिएका विकृति विसङ्गतिहरू र यसमा देखिएका मानिसहरूले पाएका दुःख पीडाहरूलाई समावेश गर्ने र ती पीडाहरूलाई अलिकति भए पनि मलहम लगाउने कोसिस गर्ने हाम्रो निरन्तर जारी रहेको छ र यस कार्यक्रमको प्राथमिकतामा पर्ने विषय भएका हिसाबले यी विषयहरूलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। निक्षेपकर्ताहरूको 8 अर्बभन्दा बढी रकम हिनामिना गर्ने इच्छाराज तामाङलाई छुटाउन अधिवक्ता र न्यायाधीश बीच भएको गोप्य अडियो रेकर्ड बाहिरिएसँगै प्रकरणमा संलग्न न्यायाधीश औपचारिक रूपमै छानबिनको घेरामा परेका छन्। अडियो सार्वजनिक लगत्तै न्याय परिषदको आकस्मिक बैठकले छानबिनका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। सोमबार चाहिँ न्याय परिषदले राजपत्रमा एक सूचना प्रकाशित गर्दै न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेलका सम्बन्धमा जाँचबुझ गर्न समिति गठन गरेको जानकारी औपचारिक रूपमै दिएको छ। यो फलोअप रिपोर्ट हेरौँ। व्यवसायी इच्छाराज तामाङको मुद्दामा उकिलसँग घुसढिल प्रकरणमा मुछिएका जिल्ला अदालत काठमाडौँका न्यायाधीश राजकुमार कोइराला निलम्बनमा परेका छन्। न्यायाधीश कोइराला र अधिवक्ता रुद्रप्रसाद पोखरेल बीच भएको टेलिफोन संवाद र सोसँग सम्बन्धित तथ्यहरू सम्बन्धमा आवश्यक छानबिन गर्न न्याय परिषद बैठकले छानबिन समिति बनाएको थियो। छानबिन समिति गठन बारेको सूचना सोमबार राजपत्रमा प्रकाशित भएसँगै न्यायाधीश कोइराला स्वतः निलम्बित भएका हुन्। न्यायाधीश कोइराला र अधिवक्ता पोखरेल बीच भएको भनिएको टेलिफोन संवाद र सोसँग सम्बद्ध तथ्यहरू सम्बन्धमा तथा कोइरालाले आचरण कर्तव्यको इमानदारीपूर्वक पालना नगरेको लगायतका विषयमा छानबिन गर्न समिति बनाइएको छ। राजपत्रमा प्रकाशित सूचनामा भनिएको छ।
छानबिन समितिमा उच्च अदालत पाटनका कायम मुकायम मुख्य न्यायाधीश महेश प्रसाद पुडासैनी र उच्च अदालत पाटनका न्यायाधीश महेश शर्मा पौडेल सदस्य रहेका छन्। समितिले न्याय परिषद ऐन 2073 बमोजिम जाँचबुझ गरी कार्य प्रारम्भ गरेको मितिले 45 दिनभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। न्यायाधीश कोइराला र अधिवक्ता रुद्र पोखरेलबीच सिभिल सहकारीका पूर्व अध्यक्ष इच्छराज तामाङको मुद्दाको विषयलाई लिएर घुस बार्गेनिङ भएको गोप्य अडियो कार्यक्रम सीधा कुरा जनतासँगले बाहिर ल्याएको थियो। दर्शक महानुभावहरू, यो फलोअपका रूपमा हामीले यो विषयलाई प्रस्तुत गऱ्यौँ र यस विषयलाई फेरि पनि फलोअप गर्दै जानेछौँ। यति बेला न्यायाधीश निलम्बनमा परेका छन् र 45 दिनभित्र छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गर्नेछ र न्यायालयमा देखिएको यस्ता विकृति उप हाम्रो खबरदारी निरन्तर जारी छ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मान्छेको दुस्साहस पनि कति ठुलो। एक सरकारी कर्मचारीलाई साङ्घातिक हमला गर्ने, हातखुट्टा बाँधेर झाडीमा फालिदिने, नगद र गाडी समेत लुटेर भाग्ने, त्यो पनि अर्काको देशमा। नेपाल भारत बीचको खुला सीमाबाट निर्धक्क नेपाल पसेका भारतका आपराधिक प्रवृत्तिका 3 व्यक्तिले डडेलधुराका एक गाउँपालिकाका कम्प्युटर अपरेटरलाई मरणासन्न बनाए। घाइते कम्प्युटर अपरेटरको स्थिति हेर्न पनि नसकिने खालको थियो। घटना के हो र आक्रमणकारी कसरी प्रहरीको पन्जामा परे, यो रिपोर्ट हेर्नुहोस्। सोमबार दिउँसो 1 बजे डडेलधुराको अलितार गाउँपालिकाका कम्प्युटर अपरेटर लोकेन्द्र भण्डारीमाथि सांघातिक आक्रमण भयो। कञ्चनपुरको बेदकोट नगरपालिका 3 घर भएका भण्डारीलाई 3 जना भारतीय नागरिकले चक्कु र ढुङ्गाले हिर्काए र हातखुट्टा बाँधेर उनकै गाडी लुटेर फरार भए। लिफ्ट मागेका भारतीयले भण्डारीलाई कुटे, लुटे अनि भागे। प्रदेश नम्बर 3-001-0023 68721 नम्बरको आफ्नै प्राइभेट कारमा डडेलधुरा जाँदै गर्दा 3 जना अपरिचित व्यक्तिले रोकेर भण्डारीसँग लिफ्ट मागेका थिए। ती अपरिचित व्यक्तिहरू भारतको हरियाणा सोनीपत बस्ने 21 वर्षीय भगत सिंह, सोही ठाउँ बस्ने 18 वर्षीय साहिल बादली सिंह र 20 वर्षीय सन्नी जाँड थिए। उनीहरूले आफूहरू भारतबाट घुम्न आएकाले कैलाली खानी डाँडासम्म लगिदिन भण्डारीलाई आग्रह गरेका थिए। भण्डारीले पनि लिफ्ट दिए, तर भीमदत्त राजमार्गमा करिब 14 किलोमिटर अगाडि सेल्फी डाँडा नजिकै फोटो खिच्ने भन्दै उनीहरूले भण्डारीलाई कार रोकिदिन आग्रह गरे। भण्डारीले सडक छेउमा कार रोकिदिएपछि उनीहरू 3 जना बाक्लो झाडी भएको स्थानतर्फ फोटो खिच्न गए। भण्डारीका अनुसार उनी आफू भने कारभित्रै बसिरहेका थिए। करिब 2-3 मिनटपछि 1 जना आएर भण्डारीलाई फोटो खिचिदिनु भन्दै झाडीतिर लिएर गए। उनले फोटो खिचिदिने क्रममा पछाडिबाट 1 जनाले हातमा चक्कु प्रहार गरे। छेक्ने क्रममा चक्कुले उनको हातको औँला काटियो। रगत बग्न थालेपछि उनले अर्को हातले औँला च्यापेर रोक्ने प्रयास गर्दै अर्को व्यक्तिले ढुङ्गाले टाउको र निधारमा बजारे भण्डारीलाई हल्ला गरेमा हत्या गरिदिने धम्की समेत दिए। सेल्फी डाँडेर फोटो खिच्छौँ भने फोटो खिच्ने क्रममा चाहिँ ल फोटो खिचिदिनु पर्यो भनेर रिक्वेस्ट गरेर तल बोलाए। अनि तल बोलाएर चाहिँ मलाई चाहिँ तिनले चाहिँ पहिला हातमा चाहिँ चक्कु हाने, अनि चाहिँ तिनले चाहिँ मलाई ढलाएपछि त्यसपछि चाहिँ ढुङ्गाले पछाडिदेखि हिर्कायो। अनि चाहिँ हात बाँधे, मुख बाँधे, खुट्टा बाँधे, अनि मलाई चाहिँ तल फाल्यो। त्यसपछि भण्डारीको हातखुट्टा बाँधेर उनलाई भिरमा फालिदिए। उनको साथमा रहेको मोबाइल फोन, पर्समा रहेको नगद 5000 रुपियाँ लुटे। यतिसम्म कि भण्डारीकै कार लुटेर ती भारतीयहरू फरार भए। लग्दाखेरि मेरो एउटा पर्स लग्यो, एउटा मोबाइल लग्यो। पर्समा 5000 थियो अनि एटिएम कार्डहरू चाहिँ गाडी एउटा चाहिँ मेरो चाहिँ गाडी थियो 25-03-01-27-87 नम्बरको सेलेरियो, सुजुकी सेलेरियो जिप चाहिँ चाबी खोसेर त्यो पनि लगेर गयो। कतातिर लाग्यो त्यो थाहा भएन कतातिर, म तलै थिएँ थाल्दै। करिब 15-20 मिनटपछि बाँधिएकै हातले पछाडिबाटै बाँधिएकै खुट्टाको डोरी फुकाउन भण्डारी सफल भए, तर हिँड्न सक्ने अवस्थामा नभएका कारण उनी केही बेर त्यहीँ बसे। पछि बिस्तारै बिस्तारै सडकमा पुगे। उनले सडकमा पुग्दा उत्तरियाबाट डडेलधुरातर्फ गइरहेको एम्बुलेन्स फेला पारे। एम्बुलेन्स चालकले रोक्न मानेनन्, तर भण्डारीका अनुसार ती एम्बुलेन्स चालकले प्रहरीसम्म खबर पुर्याइदिएका रहेछन्। बिस्तारै चाहिँ पोल्टे परेर खुट्टाको चाहिँ फुकाले बिस्तारै हात त पढ्न सकेन, खुट्टाको फुकाएर फेरि म चाहिँ माथि आएँ। 20-25 मिनटमा डाँडा चढेर माथि पुगेपछि त्यहाँपछि एउटा एम्बुलेन्सलाई मैले गुहारेँ। एम्बुलेन्सले रोकेन, खै के मलाई त्यस्तो हालत देखेर उहाँले चाहिँ त्यहाँ चाहिँ खानडाँडामा चाहिँ चौकीमा खबर गर्नुभएको रहेछ। यता भण्डारीलाई कुटपिट गरी उनको कार समेत लुटेर फरार भएका भारतीयहरूलाई स्थानीय युवाहरूले नियन्त्रणमा लिएका थिए। सुरुवातमा 1 जना फेला परे पनि उनीहरू मार्फत अन्य 2 जनालाई गोदावरी नगरपालिका 1 स्थित भेत्री सडकको ऐश्वर्य सामुदायिक वनमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको थियो। त्यस्तै लुटिएको भण्डारीको कार भने गोदावरी नगरपालिका 1 स्थित पाठक आयल स्टोरदेखि शान्तिनगर जाने सडक खण्डमा फेला परेको थियो। भण्डारीको टाउको र हातमा चोट लागेको छ। अत्तरियाको पद्मा अस्पतालमा उपचारपछि उनको अवस्था खतरामुक्त छ। प्रहरीले लुटपाट र कुटपिटमा संलग्न 3 जना भारतीय नागरिकलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ।
दर्शक महानुभावहरू, यो किसिमको दुस्साहस भारतीय नागरिकहरू अर्काको देशमा आएर सरकारी कर्मचारीमाथि यस किसिमको हरकत गरेको अवस्था छ। यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ आलिताल गाउँपालिकाका कम्प्युटर अपरेटर जो कुटपिटमा पर्नुभएको थियो लोकेन्द्र भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्छौँ। भण्डारीजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार सर। हजुर, सबैभन्दा पहिले त तपाईँको स्वास्थ्य अवस्था के छ अहिले, यसबारे छोटो जानकारी गराइदिनुहोस्। स्वास्थ्य अवस्था सर हिजोको भन्दा अलि ठिकै छ सर। अलि टाउकोमा चाहिँ अलि सुन्निएको छ। हजुर। अनि चाहिँ यसरी ठिकै छ हिजोको तुलनामा। अलि आज चाहिँ अलि सुधार भएको छ। हजुर, अब हामीले दृश्यमा पनि देख्यौँ, विशेष गरी तपाईँलाई चाहिँ जङ्गलमा लगिएको थियो, त्यहाँबाट तपाईँको हात पनि बाँधिएको थियो, खुट्टा पनि बाँधिएको थियो, लड्दै बुड्दै तपाईँ माथिसम्म आउनु भएको रहेछ। तर त्यहाँ तपाईँको वरपर पनि मान्छेहरू देखिए, ती मान्छेहरू फोटो खिच्न व्यस्त भए, तर तपाईँको त्यो बाँधिएको हात खुट्टा चाहिँ किन निकालिदिएनन् उनीहरूले? किन चाहिँ यो तमासा गरेर हेरेर बसे? के भनिरहेका थिए मानिसहरू? मैले चाहिँ उहाँलाई गुहार गरेँ सर, मलाई चाहिँ यो हात फुकालिदिनुहोस्, हजुर, कसैले प्रहरीले केही गर्न सक्दैन, म जिम्मा लिन्छु भने उहाँले चाहिँ हुँदैन, तपाईँ हामीलाई चाहिँ मिल्दैन, तपाईँ प्रहरीलाई आउनुहुन्छ, हामी प्रहरीलाई खबर गर्छौँ भन्ने गर्यो। त्यसपछि चाहिँ मैले पनि त्यसै बसिरहेँ। एकजना बहिनीले चाहिँ मलाई पानी दिएर सहयोग गर्नुभयो। हजुर। अनि त्यसपछि पानी गएर म त्यहाँ चाहिँ बसेँ लगभग आधी घन्टा 1 घन्टा जति भयो। त्यसपछि चाहिँ खानडाँडाबाट र कतरियाबाट प्रहरी आइपुग्यो। फेरि प्रहरी आइपुगेपछि उहाँले हात फुकाल्नुभयो। हात फुकालेपछि एकछिनपछि त्यहाँ ती मान्छेहरू त्यही भइरहेको अवस्थामा तपाईँ कति बेर चाहिँ यसै गरी यो हात बाँधिएकै अवस्थामा बस्नुभयो? हात बाँधिएको अवस्थामा म चाहन्छु लगभग आधी घन्टादेखि ती मानिसहरू तपाईँको वरपर भएका मान्छेले फोटो खिचे, भिडियो बनाए, तमासा मात्रै हेरे, तपाईँको हात खोलेन? हजुर, तमासा मात्रै हेरे। यस किसिमको अवस्था छ। अब यो घटना चाहिँ कसरी भयो अलिकति छोटोमा, हुन त हामीले रिपोर्ट मार्फत तपाईँको भनाइहरू हामीले प्रस्तुत गरेका छौँ होइन? ती मान्छेहरूले के भनेर तपाईँसँग लिफ्ट मागेका थिए, कसरी उनीहरूलाई विश्वास गर्नुभयो? त्यस पछाडि तपाईँसँगको यात्राको क्रममा उनीहरूले त्यो गाडीभित्रै प्लानिङ बनाए कि अथवा कहाँ गएर प्लानिङ बनाए? के लाग्छ तपाईँलाई, के हो यो घटना? त्यो चाहिँ सर अब आउँदाखेरि चाहिँ देख्दाखेरि म ठ्याक्कै त्यहाँ चौकमा सम्म चौकमा चाहिँ चिया पिन बिहान गएको थिएँ। हजुर। त्यसपछि चाहिँ साथीहरूसँग बिहान एकछिन गेट टुगेदर गरेको थिएँ, गफसफ गरेँ। अनि चाहिँ साथीहरू गइसकेँ। अनि म चाहिँ एकछिन त्यहाँ बसेर एकछिन पछि निस्किन गएको थिएँ। ठ्याक्कै उताबाट एकजना साथीले उहाँ सर जाने हुने हो भनेर भन्नुभयो। मैले चिनेको थिएन, अपरिचित मान्छे, उहाँ खै कुन थाहा भएन। हजुर। उहाँ चाहिँ जानुहुने हो, उहाँ चाहिँ लेबर हुन्, काम गर्ने हुन्, उता खानदान छोडिदिनु पऱ्यो भन्ने कुरा गर्यो उहाँले। भने फेरि उहाँ गइसक्नु भयो। अनि को रहेछन् त तिनीहरू? अब अहिलेसम्म प्रहरीको प्रारम्भिक अनुसन्धानबाट के खुलेको छ? हुन त हामीले प्रहरीलाई पनि यस विषयमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ। तपाईँलाई केही जानकारी दिइएको छ? उहाँहरूको डिटेल्स चाहिँ के रहेछ? को रहेछन्? मलाई त चाहिँ के जानकारी दिएको छैन प्रहरीबाट। उहाँ चाहिँ उता हरियाणाबाट या दिल्लीबाट कताबाट आउनुभयो भन्ने मात्रै सुनिएको छ। हजुर। अनि चाहिँ त्यसपछि चाहिँ उहाँ चाहिँ ठ्याक्कै चाहिँ हिजो मसँग भेट भयो बिहान। हजुर। अनि फेरि त्यसपछि म ठ्याक्कै निस्किने बेला लिफ्ट सहयोग गरिदिनु पऱ्यो, लगिदिनु पऱ्यो भन्ने पऱ्यो। मलाई पनि हेर्दाखेरि अब गरिब जस्ता लाग्यो बिहान हेर्दाखेरि तिनीहरू हुलिया। त्यसपछि चाहिँ तिनले पछि चाहिँ त्यो मलाई चाहिँ ठ्याक्कै त्यहाँ पुग्दाखेरि एकछिन यो ठाउँमा रोकौँ, हामी चाहिँ फोटो खिच्छौँ, अनि सेल्फी गरौँ, यो लोकेसन राम्रो छ भन्ने कुरा गर्यो। अनि त्यो गरिसकेपछि उहाँले चाहिँ करिबन 2-4 मिनट गए तल फोटो खिचे तिनीहरूले। त्यसपछि चाहिँ मलाई रिक्वेस्ट गर्नु लाग्यो, एकछिन चाहिँ ल हाम्रो चाहिँ फोटो खिचिदिनु भयो, तपाईँको ठाउँमा आएछ, म हालिदिनु पऱ्यो भने म जान मानेको थिएन तबसम्म। त्यसपछि त्यसो रिक्वेस्ट गरिसकेपछि एकछिन तलसम्म गइदिएँ। त्यसपछि चाहिँ 2-3वटा क्लिप खिचेको थिएँ। क्लिप खिचेपछि हेर्न आएको मान्छेले हेऱ्यो। अनि चाहिँ पछाडिदेखि छुरी लिएर मेरो हातमा चाहिँ हानिदियो, चक्कु प्रहार गरिहाल्यो। चक्कु प्रहार गरिसक्यो हातमा। हानिसकेपछि म त्यो फोन हेर्नमा लाग्यो। अनि पछाडिदेखि फ्याममै ढुङ्गाले हानेर मलाई चाहिँ तल झराइहाल्यो, लड्यो। लडिसकेपछि उहाँले फेरि हात साथ बाँध्नु थाल्नुभयो, मुख बाँध्नु थाल्यो। त्यो तिनीहरूसँग त्यो रुमाल थियो एउटा सानो सानो 2-3सँग, तिनले त्यो रुमालले मेरो मुख चाहिँ हात खुट्टा बाँधेर फेरि अर्को ढुङ्गाले फेरि टाउकोमा हिर्का। भनेको तपाईँलाई मार्ने उद्देश्यले? हजुर, त्यो चाहिँ मार्ने उद्देश्य जस्तो छ सर मलाई त। हस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी। यो अत्यन्त दुःखद घटना र ती जति पनि अपराधिक
मानसिकता भएका प्रवृत्तिका व्यक्तिहरू छन् यी भारतीय नागरिकहरूलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामी पनि माग गर्दछौँ। जोडिनु भयो, आफ्नो कुरा राख्नुभयो, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला। धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। दर्शक महानुभावहरू, यो विषयलाई हामीले कार्यक्रममा समावेश यस अर्थ पनि गऱ्यौँ कि अर्काको देशमा आएर यो किसिमको दुस्साहस गरिएको छ। एक सरकारी कर्मचारी, गाउँपालिकाका कर्मचारीमाथि यो किसिमको हमला गरिएको छ, मार्ने उद्देश्यले यो गतिविधि गरिएको छ। दोषी उप कडाभन्दा कडा कारबाही होस् भन्ने माग गर्दै यिनै विषयहरू प्रस्तुत गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि विशेष जानकारीहरू गराउनु पर्नेछ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले आफ्ना समस्याहरू, आफूले भोगेका पीडाहरूबारे बताउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।